बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। लसो फ्याफुला टेस्टेलेक नमस्कार। धर्म टेलिभिजनद्वारा प्रसारित कार्यक्रम धर्म संवाद हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई स्वागत छ। म अनि छिङ रङ्गडोल कार्यक्रममा यहाँहरूको साथमा उपस्थित भइसकेकी छु। दर्शक महानुभावहरू, यस कार्यक्रममा विशेष गरी हामी बुद्ध धर्म, दर्शन, ध्यान, साधना, संस्कार, संस्कृति र परम्पराहरूबारे अमृतमय उपदेश एवं विशेष विविध धार्मिक तथा सांस्कृतिक विषयहरूमा जिज्ञासा, प्रश्नहरूको उत्तर एवं सन्देशमूलक कार्यक्रम हो। यस कार्यक्रममा महायान, वज्रयान, थेरवाद बुद्ध धर्मको गुरुमाहरूलाई आमन्त्रण गरी उहाँहरूबाट हरेक दिन छुट्टा छुट्टै विषयमा कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हाम्रो साथमा हुनुहुन्छ आदरणीय धर्मगुरु राजेन्द्रमान बज्राचार्यज्यू। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुजी नमस्कार। नमस्कार, नमो तत्त्वयाय। यहाँलाई यस कार्यक्रममा स्वागत छ। धन्यवाद। यसै गरी हामीलाई निरन्तर साथ दिनुहुने आदरणीय श्रद्धाचार्य गुरुमा हुनुहुन्छ हाम्रो साथमा। उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार गुरुमा। धन्यवाद। भवतु सब मङ्गलम। हजुर। दर्शक महानुभावहरू, हामीले यस धर्म संवाद कार्यक्रममा प्रत्येक दिन छुट्टा छुट्टै विषयमा कुराकानी गर्ने गर्छौँ। हिजो पनि हामीले त्रियानको विषयमा छलफल कुराकानी गरिसकेका छौँ। आजको हाम्रो विषय रहेको छ सील कसरी पालना गर्ने अथवा सीलको महत्त्व कतिको छ। सीलको बारेमा आज हामी कुराकानी गर्नेछौँ, यस बारेमा चर्चा गर्नेछौँ। यहाँहरूको पनि यस सीलको विषयमा आफ्नो मनमा केही जिज्ञासाहरू छ भने अवश्य पनि हाम्रो स्टुडियोको नम्बर 0147275376 अहिले भइरहेको प्रत्यक्ष प्रसारणमै फोन गरेर सोध्न सक्नुहुनेछ। अब म पहिलो प्रश्नबाट सुरु गर्न चाहन्छु। हाम्रो पहिलो प्रश्न म गुरुमालाई राख्न चाहन्छु। गुरुमा, धर्ममा सीललाई कसरी बुझ्न सकिन्छ, यसबारेमा बताइदिनुहोस् न। धन्यवाद। धर्ममा सील, धर्म र सील एक आपसमा एकदम मेल भएको कुरो हो। जब एक सिक्कामा दुई पक्ष हुन्छ भने जस्तै, नङ र मासु भने जस्तै धर्म र सीलको गहिरो सम्बन्ध छ। सील भन्नासाथ हामीले थाहा पाउन सकिन्छ, बुझ्न सकिन्छ आचरण, सदाचार, राम्रो कुराहरू, असल मान्छे कसरी भन्ने कुरासम्म आउँछ। यही सन्दर्भमा धर्म, पाप र पुण्य कसरी कमाउने, पाप कसरी कमाउने, दुवै नकमाई त्यसै पाउने कुरा होइन। जसरी हामीले यो दुई हातले धेरै पैसा कमाउँछौँ काम गरेर, त्यस्तै गरे चित्त शुद्ध गरेर, चित्तमा क्लेश राखेर नराम्रो पाप कमाउँछु भने चित्त शुद्ध गरेर अरूलाई भलो हुने काम गरेर पुण्य कमाउँछु, बस धर्म भयो। त्यसैले धर्म र सीलको अति गहिरो सम्बन्ध छ, ताकि यो बयान गरेर सक्दैन यहाँ। सील आचरण, सील मानव मात्रलाई चाहिन्छ। केवल बौद्धलाई, थेरवादलाई, महायानलाई, वज्रयानलाई, हिनयानलाई, क्रिस्चियनलाई, शैललाई, हरेक व्यक्तिलाई यसमा जाति, रूप, रङको कुरा भेद हुँदैन। सील दरबारदेखि लिएर, राष्ट्रपतिको आँगनदेखि लिएर, व्यापारी, वृद्ध, गृहस्थी र हरेक ऋषि, महन्त, भिक्षु भिक्षुनी अनि लामाहरूलाई पनि सीलका आवश्यक। त्यस्तै गरेर गुरुमाहरूलाई, अनि त्यस्तै गरेर कुनै पनि सानो काम गर्नेदेखि लिएर झुपडीसम्म पनि सीलका आवश्यक छ। झुपडीमा बस्नेलाई पनि धर्मको आवश्यक छ। त्यसैले सील र धर्म यति सँगसँगै एक आपसमा घाम र छाया जस्तै बसिराखेको हुन्छ। हाम्रो जीवनमा सील मानव मात्रलाई नभई नहुने कुरा हो। धन्यवाद यहाँलाई। हाम्रो सीलभित्र पनि धेरै प्रकारहरू हुन्छ।
अनि सिल हुन्छ होला होइन, सिलको कतिवटा प्रकार हुन्छ हाम्रो दर्शक महानुभावहरूलाई प्रस्ताइदिनुहोस् न, यसबारेमा उहाँहरूलाई पनि जानकारी होस् न। दर्शक महानुभावहरूलाई म यही सुनाउन चाहन्छु, भन्न चाहन्छु कि सिल कति प्रकारको हुन्छ भन्न सक्दैन। सिल आखिर सिलै हो, पवित्रता, गङ्गाजल। थेरवाद बुद्ध धर्ममा सिल भन्न साथै पञ्चशील कुरा आउँछ, अष्टशील कुरा आउँछ, दशशीलको कुरा आउँछ। अनि भन्ते गुरुमाहरू, भिक्षु भिक्षुनीहरूले पालन गर्ने सिल भिन्दै हुन्छ। सिल हामीले सर्वप्रथम त सिल पालन गर्नु अगाडि नै हामी नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर सम्यक सम्बुद्ध तथागत जो क्लेशबाट निर्मूल भएको सिद्धार्थ गौतम बुद्ध हुनुहुन्छ, उहाँलाई हामी प्रणाम गर्छौँ, आदर गौरव गर्छौँ। अनि पाली साहित्य अनुसार बौद्ध साहित्यमा सिल प्रार्थना गर्दाखेरि प्राय जसो 3 पटक भन्नुपर्ने हुन्छ। जस्तै कि बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भन्ने जस्तै द्वितीयम्पि बुद्धं शरणं गच्छामि, द्वितीयम्पि धम्मं शरणं गच्छामि, द्वितीयम्पि सङ्घं शरणं गच्छामि भने जस्तो नै तृतीयम्पि पनि त्यस्तै पर्छ। अनि पछि मात्रै सुरुवात त्यहाँ पञ्चशीलको हुन्छ। पञ्चशील 5वटा शिल। पञ्चशील भन्न साथै साधारण अर्थमा भन्ने हो भने म हिंसा गर्दैन, म चोरी गर्दैन, म व्यभिचारी गर्दैन, म झुटो कुरा बोल्दैन, म अमेय पदार्थ लागु पदार्थ खाएर कसैलाई दुःख दिन्न वा आफूले पनि खान्न भन्ने कुरा निस्किन्छ। पाली शब्दमा भन्ने हो भने भिन्दै छ। बुद्ध धर्ममा यो अनिवार्य रूपमा भने तापनि यो त सपोज भने बच्चाहरूलाई हामीले स्कुलमा पढाएको बच्चाहरूलाई ए फर एप्पल, बी फर बल, सी फर क्याट भने जस्तै यो ट्रान्सलेट भएर म चोरी गर्दैन, हिंसा गर्दैन भन्यो। तर बुद्ध धर्ममा अनुवादले पुग्दैन, पाली साहित्य नै प्रयोग गर्नुपर्छ, पाली भाषा नै प्रयोग गर्नुपर्छ, किनभने यो बुद्धकालीन भाषा हो। आजभन्दा 2600 वर्ष अगाडि तथागत सिद्धार्थ गौतमबाट जुन यो आचरण हामीले दिएर जानुभयो त्यो आजसम्म पनि पाली भाषा नै चलिराखेको हुनाले म भन्छु 5वटा शिल, पञ्चशीलको कुरा। पानादि पाता वैरमणि शिक्षा पदं समाधियामि, अदिना दाना वैरमणि शिक्षा पदं समाधियामि, कामे सुमिच्छाचारा वैरमणि शिक्षा पदं समाधियामि, मुसावादा वैरमणि शिक्षा पदं समाधियामि, सुरामेरयो मच्चपमा दट्ठाना वैरमणि शिक्षा पदं समाधियामि। बस यो 5वटा शिल भयो। शिल त अष्टशील पनि छ, दशशील पनि छ। भिक्षु भिक्षुनीले पालन गर्ने धेरै 227वटा शिल भिक्षुहरूले पालन गर्नुहुन्छ, 311वटा शिल भिक्षुनीहरूले पालन गर्नुहुन्छ। त्यस्तै श्रामणेर र अनागारिकाहरूले पनि भिन्दाभिन्दी शिल पालन गर्छन्, अनि ऋषिनी बज्नेहरूले पनि भिन्दाभिन्दी शिल पालन गर्छन्। जस्तै यो विभिन्न प्रकारको छ। जस्तै त्यस्तो शिल भिन्दाभिन्दै पालना गर्नुपर्छ भन्दाखेरि अब कसरी बुझ्न सकिन्छ, कसले कस्तो कस्तो शिलहरू कसरी पालना गर्नुहुन्छ? जस्तै भिक्षुले कुन शिल कसरी पालना गर्ने अनि भिक्षुनीले पालना गर्ने शिल छुट्टै छ भन्नुभयो, यस विषयमा पनि प्रकाश पारिदिनुहोस् न। अब हेर्नुहोस् न, शिल एक सदाचार, आचरण राम्रो गर्ने, जीवन सुखमय बनाउने। यो भएपछि यसको पनि शिलमा पनि जुन अघि पञ्चशीलको कुरा गरेँ त्यसै अष्टशीलको कुरा आउँछ, अनि दशशीलको कुरा आउँछ, अनि अर्को 75 शिलको छ। अर्को भिक्षुहरूले पालन गर्ने छ 227वटा शिल, भिक्षुनीहरूले पालन गर्ने छ 311वटा शिल। यो अन्तर्गत भिन्दै बुद्धकालीन समयमा नै भगवान् तथागतबाट हरेक कारणवश यो शिल योले यसरी पालन गर्ने भनेर नियम बनाइदिनु भएको थियो। यो नियम अन्तर्गत नै हुन्छ।
नियम विनय अन्तर्गत यो बनिराखेको हुन्छ। आजको कुरा होइन, उहिले नै यो बनिराखेको हो। जुन बुद्ध धर्ममा त्रिपिटक हुन्छ, त्रिपिटक अन्तर्गत नै जान्छ यो कुराहरू। त्यति मात्र होइन, तथागत सम्यक सम्बुद्धले जब माता आफ्नो आमा प्रजापति गौतमी गुरुमा बन्नलाई आउनुभएको थियो, प्रजापति गौतमीले मलाई पनि भिक्षुनी बनाइदिनु भनेर माग्नु भएको थियो। त्यतिखेर नै उहाँले महिला र पुरुषमा एक विविध फरक कसरी लिनु भने महिलाहरू प्राकृतिक रूपबाट नै अलि सुरक्षा हुनुपर्ने कुरा, पुरुषहरू प्राकृतिक रूपमा नै बलियो। त्यतिखेर बिहार थिएन, अहिले जस्तै सुरक्षा केही थिएन। रुखमुनि बस्नुपर्ने, गुफामा बस्नुपर्ने, पहाडमा बस्नुपर्ने, हिमालमा बस्नुपर्ने। पुरुष जाति र ऊ रुखमुनि बसेर पनि जीवन काट्न सक्छ। महिला प्राकृतिक रूपबाट नै सुन्दरता, आकर्षित, एक आपसमा बज्न गाह्रो, आफ्नो सुरक्षा आफूले गरेर पनि सक्दैन। कुनै पनि कुराबाट विघ्न नहोस्, सुरक्षा होस् भन्ने भावनाले उहाँले भगवान तथागतले आफ्नै आमा प्रजापति गौतमीलाई विशेष शील लिनका लागि ताकि गोरु धर्म अन्तर्गत उहाँले प्रवज्ञा गर्नुभएको थियो, भिक्षुनी बनाउनु भएको थियो। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। अब अर्को प्रश्न हाम्रो गुरुजीलाई गर्न चाहन्छु। गुरुजी, बौद्ध धर्ममा शीलको महत्त्व कतिको छ, यस बारेमा जानकारी गराइदिनुहोस् न। बौद्ध धर्ममा शीलको महत्त्व जसरी गुरुमाले भन्नुभयो, यो धर्म र शील भनेको एउटा सिक्काको दुईटा पाटो भने जस्तै, शील बिना बौद्ध धर्म मात्र होइन कुनै पनि धर्म अगाडि बढ्नै सक्दैन। किन भन्दाखेरि शील भनेको यो नियम हो, कानुन हो, जसको परिपालना भएन भने कुनै पनि धर्म अगाडि बढ्न सक्दैन। त्यही भएर शील भनेको बौद्ध न्याय सिद्धान्तको महत्त्वपूर्ण पाटो हो। बौद्ध न्याय सिद्धान्तको महत्त्वपूर्ण पाटो शील चाहिँ नि भन्नुको अर्थ किन भन्दाखेरि, जस्तो चाहिँ नि गुरुमाले भन्नुभयो प्राणी हिंसा नगर्नु। हिंसा नगर्नु भनेपछि त्यो हिंसा भनेकै अरूलाई आघात पुर्याउने भएपछि, अरूलाई आघात पुर्याउने भनेको त चाहिँ धर्मभित्र पर्दैन। त्यस कारणले धर्मको लागि शील अति आवश्यक हुने गर्दछ। अब फरक अलिकति म चाहिँ भन्न चाहन्छु। जसरी गुरुमाले पञ्चशीलको प्रार्थना गर्दाखेरि पञ्चशील दिने बेलामा पानाति पाटा वैरमणि शिक्षापदम समाधियामी भनेर भन्नुभयो र पाली भाषामा चाहिँ गुरुमाले चाहिँ प्रार्थना गर्नुभयो, शील प्रदान गर्नुहुन्छ र चाहिँ अनि प्रथमपि द्वितीयम्पि तृतीयम्पि भनेर गर्नुहुन्छ। तर हामी वज्रयानीहरूमा अलि फरक छ। कुरा एउटै हो, गर्ने तरिका मात्रै फरक। कुरा एउटै हो, भाषा मात्रै फरक। थेरवादमा पाली भाषा प्रयोग हुन्छ भने वज्रयानमा संस्कृत भाषा प्रयोग हुन्छ। संस्कृत भनेको फेरि यो पाणिनि व्याकरणको संस्कृत होइन, बौद्ध साहित्यको संस्कृत भिन्नै छ। करिब करिब यो 75% पाणिनि व्याकरणसँग मिल्छ भने 25% मिल्दैन। कहिलेकाहीँ त ठिक उल्टो नै भइदिन्छ। अब जुन चाहिँ वज्रयान बौद्ध धर्मावलम्बीले यो शीलको चाहिँ ग्रहण गराउँदा आफूले चाहिँ ग्रहण गर्ने बेलामा पानाति पाटातको सट्टामा हामी के भन्छौँ भन्दाखेरि अहम इत्थम नामा यावत जीवम बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्गम शरणं गच्छामि भनेर पहिला त्रिशरण गमन गर्छौँ। त्यसपछि हामीले शीलको ग्रहण गर्ने, ग्रहण गराउने गर्छौँ। शीलको ग्रहण गर्ने गराउने बेलामा पनि अहम इत्थम नामा यावत जीवम
प्राणाति पातात प्रतिवीरमामि भनेर भन्छौँ हामी। अब प्राणाति पातात भन्नु र अघि गुरुमाले भन्नुभएको एउटै हो। पाली र साहित्य र संस्कृत साहित्यमा मात्रै फरक। तर हामी प्रथमपि द्वितीयपि तृतीयपि भन्दैनौँ। अहम इत्थम नाम यावत जीवम भनेको चाहिँ के भन्दाखेरि म यो नाउँबाट यो जन्म हुन्जेलसम्म सधैँभरि प्राणीको हिंसा गर्दिनँ भनेर भन्यो। अब जीवनभर प्राणीको हिंसा गर्दैन भनेपछि वज्रयान बौद्ध धर्ममा पहिलोपल्ट गर्दिनँ, दोस्रोपल्ट गर्दिनँ, तेस्रोपल्ट गर्दिनँ भनेर त भन्नु परेन। त्यही भएर नि वज्रयान बौद्ध धर्मलाई छिटो, छरिटो र छोटो बाटोबाट निर्वाण मार्गमा लाग्ने भनेर भन्ने गरेको यही हो। अब 3 पटक भन्नुको सट्टामा एकैपटक भनेर चाहिँ टुङ्गिएपछि त समय त त्यहाँ बचिहाल्यो, छिटो हुने भइहाल्यो। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि धर्म र शीलको चाहिँ नि सम्बन्ध महत्त्व भनेको धर्म भनेकै शील हो, शील भनेकै धर्म हो। किन भन्दाखेरि धर्म भनेको कुशलादि कर्ममा लाग्ने हो, अकुशलादि कर्ममा लाग्ने होइन। अकुशलादि कर्मबाट हामी वञ्चित हुने हो, हामी टाढा हुने हो। त्यस कारणले शील र धर्मको अन्योन्याश्रित सम्बन्ध रहन्छ। यो हामी चाहिँ घाम र छाया भने जस्तै, सूर्यको किरण र जुन भने जस्तै, दिन र रात भने जस्तै यो सँगसँगै आइराखेको हुन्छ। तर चाहिँ दिन र रात भनेपछि एउटा कालो अँध्यारो, दिन भनेपछि चाहिँ उज्यालो हैन। तर चाहिँ शील र धर्म भनेको उज्यालै उज्यालो मात्रै। धर्म भनेको राम्रो काम, शील भनेको राम्रो काम। यसरी हामीले यो धर्म र शीललाई चाहिँ बुझ्न सकिन्छ भने धर्म र शील चाहिँको अन्योन्याश्रित सम्बन्ध हुन्छ र धर्ममा शीलको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। धेरै धेरै धन्यवाद यहाँलाई। अब म प्रश्न गुरुमालाई नै गर्न चाहन्छु। हाम्रो कार्यक्रम अगाडि बढाउन चाहन्छु भनौँ। गुरुमा, जस्तै मैले हजुरलाई प्रश्न गर्नु पर्दा अब हाम्रो जस्तै शीलको फाइदा, शील पालना गर्दाखेरि यसबाट फाइदा के छ अथवा बेफाइदा त हुँदैन होला पक्कै। यसको फाइदा र बेफाइदा बारे पनि बुझाइदिनुहोस् न। शील एक पवित्रता। शीलबाट सम्पूर्ण मानव मात्रले फाइदा लिन सकिन्छ। भगवान् तथागतले हामी जस्ता प्रत्येकजनाहरूलाई सुधार्न वा पवित्र पार्न वा सही बाटोमा पठाउन, कुशल बाटोमा पठाउन शील हामीले दिनुभएको छ। जब शीलको आचरणलाई पालन गर्यो भने त्यो अकुशल बाटोमा पर्दैन, कुशल बाटोले पर्छ। जस्तै गुरुजीले अघि भन्नुभए जस्तै पुण्य कर्म वा अपुण्य कर्ममा होइन, कुशल वा अकुशलमा कसरी। शीलले पनि त्यस्तै। अघि हामीले भनिसके यो आचरण सम्बन्धी हो, सदाचारी लागि हो र सुखको लागि हो। कसैले सोध्यो भने तिमीलाई सुख मनपर्छ कि दुःख मनपर्छ भन्दाखेरि कसैले पनि मलाई दुःख मनपर्छ भनेर हात उठाउँदैन, सुखै मनपर्छ। प्राणी मात्रलाई, पशुलाई पनि सुखै मनपर्छ। बस यही आधारमा शीलले हामीलाई सुख दिन्छ, फाइदा। शीलले हामीलाई असल मान्छे बनाइदिन्छ। शीलले हामीलाई सबैको अगाडि एक व्यक्तित्व परिचय गराउने, यो असल व्यक्ति भनेर चिनारी गरिन्छ। शीलले हामीलाई सबैको अगाडि एक प्रतिष्ठित व्यक्तिका साथ, आफ्नो व्यक्तित्वका साथ उसले एकीकरण असल मान्छे बनाइदिन्छ। शीलले कुनै पनि प्रधानमन्त्री, मन्त्री, कुनै पनि जागिरको पदीय भनौँ न अधिकृत, कुनै व्यापारी, कुनै राष्ट्रपति बनाउँदैन। शीलले केवल असल मान्छे बनाइदिन्छ। अनि शीलले 4 जनाको अगाडि गहकिलो असल ठाउँ दिन्छ।
सिलले गर्दा ऊ व्यक्ति सबैको लोकप्रिय हुन्छ अनि सिलले गर्दा नै उसलाई सबैले विश्वास गर्छ अनि त्यो मान्छे सुखी हुन्छ। एक परिवारमा एक गृहिणीको काखमा एक असल गृहस्थीमा जसले सिल पालन गरेको हुन्छ त्यहाँ झगडा हुँदैन। जहाँ झगडा हुँदैन त्यो घर होइन मन्दिर बन्छ। अनि त्यो हुनुको लागि नि सबभन्दा पहिले एक आपसमा मिसअन्डरस्ट्यान्ड हुनु भएन अनि एक आपसमा सिल पालन गरेपछि एक विश्वास हुन्छ। श्रीमानले श्रीमतीले ल कहाँ गएको होला, मेरो श्रीमान कता गएको होला, कतै हो नराम्रो काममा लागे कि भन्नुपर्छ र पर्दैन। ऊ सिल बाँध्छ भने श्रीमानले पनि श्रीमतीपट्टि शङ्का गर्नुपर्ने छ र छैन। उनी सिल बाँध्छ भने त्यहाँ गृहमा युद्ध हुँदैन। यस्तै प्रकारबाट जसले सिल पालन गर्दैन उसमा बेफाइदा पनि छ। जसले सिल पालन गर्दैन ऊ घृणित व्यक्ति बन्छ, ऊ कठोर क्रूर बन्छ। अनि सिल पालन नगर्ने व्यक्ति अर्को के हुन्छ भने लोकप्रिय हुँदैन, अर्को उसलाई विश्वास गर्दैन। सिल पालन छैन यसको, के विश्वास गर्ने भन्छन्। अनि अर्को कुरामा घरमा कलह हुन्छ। सिल पालन छैन, आफ्नो जेमन त गरेर हिँड्छ। स्वास्नीले पनि शङ्का गर्छ, छोराछोरीले पनि शङ्का गर्छ, साथीहरूले पनि शङ्का गर्छ, आफन्तले पनि शङ्का गर्छ। अनि त्यो सुखीमय जीवन भएर दुःखीमय जीवन भयो। त्यसैले सिलका बेफाइदाहरू यसरी छन् कि चारजनाको अगाडि उभिन गाह्रो हुन्छ। जसले सिल सही रूपमा पालन गर्दैन उसले चारजनाको रूपमा अगाडि सही रूपमा उभिन गाह्रो हुन्छ अनि ऊ आफन्तको नजिक बस्न गाह्रो हुन्छ र आफन्तले उसलाई नजिक राख्न चाहँदैन। दुःखमय जीवन त भइहाल्यो। त्यसैले सिलबाट फाइदा र बेफाइदा यसरी छन्। सिल केवल बुद्ध धर्म मात्रै होइन, सिल भनेको हरेक पाइला पालामा मानव मात्रमा, हरेक जातिमा, हरेक रूपमा, हरेक रङमा, हरेक ठाउँमा, ताकि धर्म मात्रै होइन, व्यापारमा, राजनीतिमा, कुनै पनि सङ्घ संस्थानमा, कुनै पनि भनौँ न डक्टरसँग सिल नभएमा उसले कसरी काम गर्ने। आफ्नो जेमन त जहाँ काटेर पनि अपरेसन हुन्छ र हुँदैन। उसको आफ्नो नियम भनेको नै सिल सम्बन्ध हुन्छ। प्लेन चलाउने एक पाइलटसँग सिल चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। बिना सिलले उसले प्लेन चलाएमा के हुन्छ? अर्कै रूप लिन्छ। त्यसैले सिलको धेरै फाइदा पनि छ, नराम्रा बेफाइदा पनि छ। मानव मात्रलाई म त्यही अनुरोध गर्दछु कि पञ्चशीलको आधारमा बाँच्न सिक्नुहोस्। जीवन जिनेको कलामा सिलको अति महत्त्वपूर्ण छ। यसैबाट नै सुखमय जीवन प्राप्त हुन्छ। भौतिक जीवनमा मात्र होइन, सिलले पूर्व कर्म संस्कारलाई पनि असल बिउ राख्छ। यति हजुर। दर्शक महानुभावहरू, अहिले हाम्रो प्रत्यक्ष प्रसारण कार्यक्रम धर्म संवाद यहाँले हेरिरहनु भएको छ। हाम्रो साथमा हाम्रो आदरणीय गुरुमा हुनुहुन्छ। आजको हाम्रो विषय रहेको छ सिलको विषयमा। यहाँहरूले यस विषयभित्र रहेर कुनै जिज्ञासाहरू, आफ्नो मनमा भएको प्रश्नहरू छ भने अवश्य पनि हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर यहाँहरूले प्रश्नहरू राख्न सक्नुहुनेछ। अब म गुरुजीलाई गर्न चाहन्छु प्रश्न। गुरुजी, सिलको विषयमै कुरा गर्दैछौँ हामी आज। यसको विषयमा कुरा गर्नु पर्दाखेरि यसको पालना कसरी गर्नुपर्ने, वज्रयानमा हामीले सिललाई कसरी पालना गरिन्छ, यस विषयमा बताइदिनुहोस् न। सिलको पालना गर्ने भनेको थेरवाद, महायान, वज्रयानमा गर्ने प्रकार एउटै हो। त्यो आफ्नो स्वरूपमा मात्रै फरक हुने चाहिँ गर्दछ। वज्रयान बौद्ध धर्ममा सिलको पालना भनेको बिहान उठ्नासाथ बेलुकासम्म नै हुने गर्दछ। जस्तो कि बिहान उठ्नासाथ नुहाइ गरेर सरसफाइ गरिसकेपछि हामीले देवस्थलमा देवतालाई पानी चढाउँछौँ। त्यो पानी चढाउनु भनेको पनि सिलको एउटा अङ्ग चाहिँ हो। र कुनै पनि पूजापाठ गर्ने बेलामा हामीले
गुरु बुद्ध गुरु धर्म गुरुसँग तथैव च गुरु वज्र तरस्सैव तस्मै श्री गुरुवे नमो भनेर यसरी नमस्कार गरेर वर्णना गर्छौँ। भनेको गुरुप्रति आदर भाव सम्मान व्यक्त गर्नु यो पनि शील नै भइहाल्यो। त्यसपछि हामीले शील भनेको सरपारमिता 10 पारमितासँग पनि जोडिएर आउँछ। दान बलेनदेखि लिएर ज्ञान बलेनसम्म चाहिँ हामीले यो चाहिँ पाठ गर्छौँ। त्यो पाठको साथसाथमा हामीले केही न केही कुराहरू चढाइराखेका हुन्छौँ। दान बलेन भनेपछि त्यो चाहिँ एउटा श्रद्धाभावले अर्को पूजा गरेर अर्को ज्ञानले त्यसरी हामीले व्यावहारिक रूपमा गर्ने गर्छौँ। अब त्यसरी व्यावहारिक रूपमा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि दान गर्ने वस्तु कस्तो हुनुपर्छ भन्दाखेरि सर्वप्रथम त दान गर्ने वस्तु आफूले जे उपभोग गर्ने हो त्यही वस्तु दान गर्न सक्नुपर्छ। त्यो दान गर्ने भनेको मैले जे खाने हो त्यो दान गर्ने भनेको मैले आफूलाई चाहिने वस्तुलाई त्याग गरेर अरूलाई दिने हो भनेपछि त्याग गर्न सक्नु पनि एउटा यो शीलभित्रै पर्छ। त्यसकारण चाहिँ के भन्दाखेरि म वज्रयान बौद्ध धर्म र यो शीलको कुरा गर्दाखेरि 5वटा सलाई मैले लिने गरेको छु। 5वटा स भनेको शीलले हामीलाई सरल स्वभावमा चाहिँ अगाडि बढाउँछ। शीलले हामीले समृद्धि बनाउँछ, समृद्धितर्फ उन्मुख गराउँछ। शीलले हामीलाई यो सुखमय जीवनको निमित्त अगाडि बढाउँछ। शीलले हामीलाई शान्तिको निमित्त अभिप्रेरित गर्छ। यसरी जाँदाखेरि शीलले चाहिँ यो नगर्ने नदिने भनेको के पनि हुँदैन। अब जब हामीले यसरी दान गर्छौँ अथवा चाहिँ शीलमा चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ, यो उपोषद व्रतसँग पनि सम्बन्धित हुन्छ। आर्य ताराको चाहिँ पूजासँग पनि सम्बन्धित हुन्छ। उपोषद व्रत भनेपछि आर्यावलोकितेश्वर व्रतसँग सम्बन्धित हुन्छ। आर्यावलोकितेश्वर व्रतसँग सम्बन्धित भएर शीलको पालना गर्ने बेलामा सर्वप्रथम आफू चोखिएर बस्ने, त्यो जहाँ चाहिँ उपोषद व्रत गर्ने हो त्यो सम्पूर्ण स्थानलाई चोख्याएर राख्ने, उपोषद व्रतमा चाहिँ एउटा अभ्यासको रूपमा मण्डल चाहिँ राखेर त्यो मण्डलाभिषेक मण्डलको पूजाहरू चाहिँ गर्ने, अनि मण्डलको पूजाको अर्थ गुरुले बताइदिनुहुन्छ। त्यो बताइसकेपछि गुरुले शीलमा बस्नको निमित्त सबैलाई चाहिँ अनुरोध गर्नुहुन्छ। सबै उपासक उपासिका भनेर थेरवादमा भने जस्तै यजमान अनुयायीहरूले त्यो शीललाई पालना गर्छ। त्यति मात्र होइन, त्यो उपोषद व्रतको समयमा शीलको महत्त्वपूर्ण पक्ष के हुन्छ भन्दाखेरि अब कहीँ पनि उपोषद व्रत बसिराखेको छ भने प्राय अहिले पनि अरू पूजाआजा गर्दाखेरि यो 21औं शताब्दीको हाउभाउमा परेर पूजा गरिराखेको हुन्छ, गफ पनि चलिरहेको हुन्छ, त्यो शीलभित्र पर्दैन। तर उपोषद व्रतमा एउटा यस्तो चाहिँ क्रमागत रूपमा मिलाइराखेको हुन्छ, त्यसले यता दायाँ बायाँ हेर्नै पाउँदैन, बोल्नै पाउँदैन। त्यो नियमित रूपमा शीलमा बसेर ढलाउँदने व्रत चाहिँ बस्ने चाहिँ त्यो चाहिँ पूजापाठ गर्ने गर्दै चाहिँ समयमा त्यो चाहिँ शीलको पालना गर्दै स्टेप बाई स्टेप अगाडि बढिरहेको हुन्छ। अनि बीचबीचमा गुरु वज्राचार्यले के भन्ने गर्नुहुन्छ भने शील पालना सम्बन्धी कथाहरू पनि जोड्नुहुन्छ। यसरी शील पालना नगर्दाखेरि फलानुलाई यस्तो भएको थियो भनेपछि त्यो पूजा गर्ने बेलामा शीलको अभ्यास गरिराखेको व्यक्तिलाई शीलको अर्थ पनि बताइसकेका हुन्छ। यसरी शील चाहिँ पालना नगर्दाखेरि यस्तो भयो भनेर चाहिँ भनेपछि
एउटा चाहिँ नियममा बसाल्नको निमित्त हुन्छ। जस्तो कि वसुन्धरा व्रतको प्रसाद फुल चाहिँ नि रानीलाई दिन लगाउँदाखेरि रानीले यो मलाई चाहिँदैन यस्तो भनेर फाल्दाखेरि त्यो रानीलाई पछि गएर चाहिँ नि हेतुफलको चाहिँ नि विपाक चाहिँ नि भोग्नु पर्यो। तर बाहिर बाटोमा आउने चाहिँ नि अर्को व्यक्तिले त्यो फालेर ल्याएकोलाई टिपेर ग्रहण गर्दाखेरि उसको दुखी जीवन हट्यो भनेर भनेपछि के भन्नुपर्छ? शील भनेको पालना गर्नुपर्ने, शील भनेको नियम हो। नियममा हामी बस्यौँ भने हाम्रो जीवन सरल हुन्छ, हामी दुःखबाट मुक्त भएर सुखतिर जान्छ भनेर यसरी हुने हुँदाखेरि वज्रयान बौद्ध धर्ममा अभ्यास गराउँदै अभ्यस्त गराउँदै व्यवहारिक जीवनमा त्यसलाई चाहिँ नि परिपालन गराउँदै अगाडि बढ्ने हुँदाखेरि वज्रयानमा शीलको अभ्यास यो खालि पञ्चशील अष्टशील वा दशशील चाहिँ ग्रहण गराउने मात्र होइन कि अभ्यासै गराउँछ। अब गृहस्थ भिक्षुको रूपमा रहने हामीले शाक्य वज्राचार्य र चाहिँ अरू यजमानहरू पाल्न हामीले पञ्चशील गर्छौँ, तर यो उपोषण व्रतको बेलामा हामीले अष्टशीललाई पालना गरेर दशशीललाई बोध गर्छौँ। त्यस कारणले शीलको महत्त्व वज्रयान बौद्ध धर्ममा अभ्यास अभ्यस्त भएर अगाडि बढ्ने हुँदाखेरि नै यो धेरै जीवनोपयोगी र महत्त्वपूर्ण छ। जस्तै हामीले दैनिक जीवनमा भन्नाले हामीले दिनानुदिन भनौँ न दैनिक जसरी शीलहरू पालना गरिन्छ त्यसमा पञ्चशील त सबैले गर्नुहुन्छ। अनि उपोषणको बेलामा चाहिँ अष्टशील दशशीलहरू पालना गरेर दशशीलको बोध गराउँछ। हजुर, यसरी गर्नुहुन्छ, यसमा के भिन्नता छ यसबारे पनि? पञ्चशील भनेपछि अघि गुरुमाले भनिहाल्नुभयो, प्राणी हिंसा नगर्नु, चोरी नगर्नु, झुठो नबोल्नु, यो दुराचारी नहुनु अनि दुर्व्यसनी नहुनु। अब त्यसमा अष्टशील भन्नासाथ चाहिँ के हुँदा भन्दाखेरि हामीले नाचगानतिर चाहिँ नि मोहित नहुनु, त्यसमा अभ्यास नगर्नु, उच्च शयन चाहिँ नि यो ओछ्यान चाहिँ नि राम्रो चाहिँ नि उसमा चाहिँ नि यो नरम कुराहरूमा हामी चाहिँ सुत्ने आदि इत्यादि नगर्नु। यसरी चाहिँ नि अनि चाहिँ नि यो सुख सहेलमा बसेपछि के हुन्छ भन्दाखेरि दुःखमा जीवनयापन गर्नेहरू जहाँ पनि जीवनयापन गर्न सक्छ, तर एकदम महलमा बसेर मिठो खाएर चाहिँ नि नरम ओछ्यान बिछौनामा बसेको व्यक्ति अलिकति पनि कडा ठाउँमा वातावरण नमिलेको ठाउँमा बस्न सक्दैन। त्यस कारणले पञ्चशीलले हामीलाई शान्ति समृद्धि र सरलता दिन्छ भने अष्टशीलमा बसेपछि सहन सक्ने समानता र सुखी जीवन बिताउनको निमित्त महत्त्वपूर्ण रूपमा भूमिका खेल्छ। अब दशशीलमा बसेपछि त त्यो अनित्यताको बोध भएर म एक दिन मर्नुपर्छ भन्ने ज्ञान समेत उसमा चाहिँ आइसकेको हुने हुँदाखेरि बोधी चित्त मात्र नभइकन बुद्धत्वको ज्ञान समेत त्यहाँ प्रभावित भएको हुन्छ। धन्यवाद यहाँलाई यति राम्रोसँग यो शीलको विषयमा वज्रयानमा कसरी पालना गरिन्छ भन्ने विषयमा एकदम प्रकाश पार्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। म गुरुमालाई प्रश्न गर्न चाहन्छु, गुरुमा परिधि शिक्षा भनेको के हो, यसबारेमा प्रकाश पारिदिनुहोस् न। परिधि शिक्षा भनेको बौद्ध समाजमा बौद्ध साहित्यमा थेरवाडभित्र एक महत्त्वपूर्ण विषय हो। परिधि शिक्षा यो नामले नै महत्त्व छ। परिधि शिक्षा 2020 सालदेखि नेपालमा सुरु भएको हो। परिधि शिक्षा हाल सञ्चालन गरिराख्नुभएका अखिल नेपाल भिक्षु सङ्घबाट गरिराख्नु भएको छ। उहाँको आजको लागि वास्तविक संयोजक बोधज्ञान पन्थे हुनुहुन्छ। यो 75 जिल्ला नभए तापनि 68 जिल्लाभन्दा बढीमा यो सञ्चालन भइराखेको छ। अनि परिधि शिक्षा कसलाई दिने र
के भन्ने कुरा निस्किन्छ। यो एक जस्तै हामीले एसएलसी जहाँ सञ्चालन गरिन्छ नि त्यस्तै नै पोलिटी शिक्षा पनि हरेक केन्द्रदेखि लिएर शाखा उपशाखा ब्रान्चहरूमा हरेक ठाउँमा नियमपूर्वक नै सञ्चालन हुन्छ। त्यसको रिजल्ट पनि त्यस्तै नियमपूर्वक नै सञ्चालन रिजल्ट हुन्छ। अनि हरेक ठाउँमा रिजल्टको पनि विशेष कार्यक्रम बनाएर उपहार स्वरूप धन्यवाद स्वरूप दिइराखेको हुन्छ। तर पोलिटी शिक्षा कसलाई दिनु त? पोलिटी शिक्षा हाम्रो समाजलाई किन आवश्यक छ त भन्दाखेरि पोलिटी शिक्षाभित्र जुन गुरुजीले भन्नुभए जस्तै एक आचरण सम्बन्धी शिक्षा छ, एक बुद्ध जीवनीको शिक्षा छ। मान्छेले भन्छन् बुद्ध वाज बर्न नेपाल, चिसाउँछन् गर्छन्, इन्टरनेसनल यो कुरामा फेमस छन्। तर बुद्ध को हो त? बुद्ध शिक्षा के हो त? बुद्धको शिक्षा हामी मानवीय रूपले कसरी लिने त? पोलिटी शिक्षा केवल बौद्धहरूले मात्रै लिनुपर्ने छैन, केवल नेपालले मात्रै लिनुपर्ने छैन, अन्तर्राष्ट्रिय व्यक्तिले लिन सकिन्छ, अन्तर्जातिले लिन्छ, अन्तर्धर्मले लिन सकिन्छ। कुनै क्रिस्चियन भएपछि पोलिटी शिक्षा पढ्न नहुने होइन। दर्शक महानुभावमा म यही अनुरोध गर्छु कि चाहे त्यो बाहुन होस्, चाहे जुनसुकै जातिको होस्, जुनसुकै धर्मको होस्, जुनसुकै लिङ्गको होस्, उसले पोलिटी शिक्षा पढ्ने अधिकार छ। पोलिटी शिक्षा पढ्न सक्नुहुन्छ। किन? त्यो सर्वप्रथम त बच्चाहरूलाई चाहिन्छ। त्यो पोलिटी शिक्षामा 1 क्लासदेखि 10 क्लाससम्म छ। अनि पोलिटी शिक्षा पढेपछि जीवनमा धेरै परिवर्तन आउँछ। जसले पोलिटी शिक्षा सिकेर पढेर पञ्चशीलदेखि शिक्षा ग्रहण गर्छ, जसले पोलिटी शिक्षा सिकेर जीवन जिनेकै कलामा परिवर्तन ल्याउँछ, जसले पोलिटी शिक्षा सिकेर नेपाल पुत्र सिद्धार्थ गौतम बुद्धको जीवनीदेखि बौद्ध ज्ञान लिन्छ, ऊ व्यक्ति हामी भन्न सक्छौँ त्यो कहिले पनि पञ्चमहापापमा पर्न सक्दैन। किनभने उसले त आफूलाई ढालिसके नि, आफूलाई रङ्गाइसके नि, ऊ कुनै पनि सङ्गतको गुणफलबाट नराम्रो काममा परे तापनि ऊ फर्केर आउँछ। यो पोलिटी शिक्षाको मुख्य कुरा। अनि पोलिटी शिक्षा 1 देखि 10 क्लासमा छ। यो जुनसुकै बच्चालाई पनि दिलाउन सकिन्छ। पोलिटी शिक्षा पढ्ने बच्चा सोच्न आफू नै एक बलवान प्रफुल्लित शान्ति रूपमा हुन्छ। किनभने ऊ शिक्षाको एक व्यक्तित्व नै त्यही हो। पोलिटी शिक्षा पढ्ने व्यक्तिले आफ्नो स्कुलका पढाइहरू पनि राम्रोसँग ग्रहण गर्न सकिन्छ। पोलिटी शिक्षाभित्र पञ्चशीलदेखि, ध्यानदेखि, ज्ञानदेखि, पाठ पूजादेखि, कण्ठ पार्नेदेखि, हरेक कथादेखि सबै छ। त्यसैले गर्दा पोलिटी शिक्षा जसले पढ्छ ऊ एक असल व्यक्ति बनिहाल्छ। त्यसैले आजको समाजमा पोलिटी शिक्षा अति आवश्यक। आजका बच्चाहरूलाई, किनभने ती बच्चाहरूलाई एक नैतिकताको रूपलाई पनि यो आवश्यक छ। घर घरमा आमा बुवाले बच्चाले सम्हाल्न सक्ने अवस्था छैन। ताकि अचेल त त्यो जुम के भन्छन्, अनलाइन क्लास भन्छन्, भर्चुअल क्लास भन्छन् इत्यादि मात्र होइन कि ल्यापटपदेखि लिएर सबै कुराहरू, गेमदेखि शिक्षादेखि त्यही मोबाइलभित्र उठ्न साथ पनि मोबाइल, खानलाई पनि मोबाइल, कड्डी गर्नलाई पनि मोबाइल, फकाउनलाई पनि मोबाइल, गाडीले गर्न पनि मोबाइल। अचेल त भइसक्यो भने एक आपसमा कुराकानी पनि त्यो मोबाइलले गर्दा मिसअन्डरस्ट्यान्डको व्यवहार भइरहेछ। तर यो शिक्षाबाट यही सिकाउँछ कि नैतिक शिक्षा, पोलिटी शिक्षा पनि नैतिक शिक्षा सिकाउँछ। ताकि एक असल मान्छे बन्नलाई उसले आफ्नो कर्तव्य कसरी पुरा गर्नुपर्छ भन्ने यसले सिकाउँछ। त्यसैले हाम्रो समाजमा पोलिटी शिक्षाको एकदम महत्त्वपूर्ण छ। धेरै धेरै धन्यवाद। अहिले भर्खरै गुरुमाले भन्नुभयो पोलिटी शिक्षा एकदम महत्त्वपूर्ण छ एक असल मानव बन्नको लागि। गुरुमा यो शील र कर्तव्यले हाम्रो जीवनमा के सिकाउँछ यसबारे बताइदिनुहोस् न। शील र कर्तव्य, शील र कर्तव्य भन्दाखेरि दुईटा अलग अलगै छ।
शील सदाचार सम्बन्धी गयो। कर्तव्य एक मानवीले गर्नुपर्ने कुरा। शील त कुरा त हामीले अघिदेखि गरिराखेकै हो। शील कति प्रकारका हुन्छन्, के छ, कसो छ, पञ्चशील अन्तर्गत कसरी जीवन जिनेकै कलामा सुख पाउँछ भन्ने कुरो भयो। अब आउँछन् कर्तव्य। कर्तव्य भन्नाले हाम्रो समाजमा बस्ने सम्पूर्ण व्यक्तिहरूको भिन्दा भिन्नै कर्तव्य छ। आमा बुवाको कर्तव्य छोराछोरीमाथि भिन्दै हुन्छ भने छोराछोरीको कर्तव्य पनि आमा बुवामाथि भिन्दै हुन्छन्। अनि त्यस्तै नै एक टिचरको कर्तव्य विद्यार्थी सम्बन्धी छ भने विद्यार्थीको पनि टिचर सम्बन्धी कर्तव्य भिन्दै छन्। एक साथीले अर्को साथीलाई माया गर्छन्, कर्तव्य स्वरूप नै जान्छ। एक क्रममा भन्ने हो भने कर्तव्य सँगसँगै आफ्नो अधिकार पनि आउँछन्। जहाँ कर्तव्य फुलेको हुन्छ त्यहाँ अधिकारको बासना छोड्दैन। यस्तै गरेर परिवारमा एक बच्चाको कुरा गर्ने हो भने एक बच्चाहरूले, एक छोराछोरीले आफ्नो आमा बुवालाई कर्तव्य स्वरूप घरको एक आरक्षक देवतामा लिन सकिन्छ। अलि आरक्षक देवता मात्र होइन, उनीहरूलाई एक सूर्य समान पनि लिन सकिन्छ। त्यसै गरेर आमा बाउले पनि यी बच्चाहरूलाई एक घरको फुल, एक बास्ना आउने फुल, यसले कसरी उर्गार्ने, यसले कसरी हुर्काउने, यसले कसरी राम्रो गर्ने भने कर्तव्य पुरा गर्नुपर्ने हुन्छ। हुन त आमा बाउको कर्तव्य छोराछोरीमाथि भिन्न भिन्नै 5 प्रकारका छन् भने छोराछोरीको पनि आमा बाउप्रति भिन्न भिन्नै कर्तव्यहरू छन्। यसरी हाम्रो समाजमा देखेको कर्तव्य सँगसँगै नैतिक शिक्षाको कुरा आउँछ। हाम्रो समाजमा आजभोलि आजको दिनमा घर घरमा बच्चामा नैतिक शिक्षा देखिँदैन। किनभने ठुलो हुन पाउँदैन, बोर्डिङमा पठाउँछन्, बोर्डर गर्दैछन्, उसले सिक्नै पाएको हुँदैन। घरमा आमाले बच्चासँग तर्सिने समय छ अचेल। बच्चा रिसाउँछ, बच्चाले भने चाहिँ गर्नुपर्छ, बच्चा रुन्छ वा के गर्छ भन्ने कुरामा अचेलको परिस्थिति अर्कै छ। बच्चाहरूलाई सङ्कट गुणले गर्दा भिन्दा भिन्दै परिस्थितिमा ढालिराखेको छ। यसले गर्दा नैतिक शिक्षा अति आवश्यक। स्कुलमा पनि स्कुलको कोर्स पढाउँछन् तर नैतिक शिक्षा भित्र पर्दैन। त्यसैले नै यो परिति शिक्षा, पञ्चशील, अष्टशील, दशशील, उपोषित शीलको आवश्यक छ। अनि भनौँ शीलको साथसाथै एउटा कुरा गर्ने हो भने पञ्चशीलमा सर्वप्रथम पानादिपाता भयो। पानादिपाता भन्नु नै म हिंसा गर्दैन भन्ने कुरा आयो। यसकै सन्दर्भमा एक सानो उपमा जस्तै कथाको कुरा गर्ने हो भने मृगा वन छ, जुन मृगा वनमा मृगहरू धेरै पालिराखेका छन्। त्यही मृगमा पनि एक माउ मृगले आफ्नो बच्चाले दुध खुवाउनलाई घाँस खान आइराखेको रहेछ। उसले चिन्ता त के, उसको कर्तव्य के, त्यो घाँस खाउँ रे, आफूले बच्चाले घेर दुध खुवाउँ, बच्चाले ठुलो पारौँ, बच्चाले राम्रो पारौँ। बच्चा राम्रो भइसकेपछि समाजमा उसले मेरो बच्चा यति राम्रो छ भन्ने महसुस गर्ने एउटा गौरव राख्ने ठाउँ हुन्छ। त्यही समयमा जब ऊ नाच्दै खेल्दै रमाउँदै घाँस खाइरहेको बेलामा एक राजकुमार आएर त्यहाँ शिकार खेल्न आएछ। शिकार त खेल्यो, उसले राम्रै मृग देखेपछि बाण हान्दिएछ। बाण लागिसकेपछि अय्या उहु भन्ने त कता कता रगटम्मै भएको मृग के सम्झेछ, मेरो कर्तव्य मेरो बच्चाले दुध खुवाउनु पर्छ भन्ने सम्झेर उसले दौडेर गएर पहिला बच्चाले दुध खुवाउन गएछ। बाण हानेको राजकुमारले पनि मैले बाण हानेको मृग त कहाँ गयो भनेर खोज्दै खोज्दै जाँदा बच्चाले दुध खुवाइरहेको देखेछ। आखिर बाण लगाइसकेको मृग बाँच्न सक्ला र सक्दैन, भक्लक्कै मरेछ। त्यही समयमा राजकुमारको हृदय परिवर्तन भएछ। मैले हिंसा गरेछु, मैले निर्दोष एक पशुलाई हानेछु, मैले हिंसा गर्न नहुने रहेछ। यो पञ्चशीलको प्रथम शील नै मैले पालन गरेन, म के राजकुमार। त्यसैले म यो पशुको बच्चा जुन मृगको बच्चालाई च्यापेर तिमी चिन्ता नगर,
तिम्रो आमालाई मैले मारेको हो, म यसको एकदम भोग गर्छु, पश्चाताप गर्छु, म तिमीलाई राम्रो पार्छु भने बच्चालाई च्यापेर त्यहाँदेखि त्यस ठाउँमा कसैले पनि मृगलाई नमार्नु भन्ने घोषित गर्नु भएर नियमित टाँगिदिनु भयो। जस्तै आजभोलि लुम्बिनीमा पञ्चशीलको आधारमा बस्ने भनेर टाँग्नु भएछ नि, जहाँ तहीँ पञ्चशील पालन गर्नै पर्छ भन्ने आजभोलि टाँग्न पहिले थिएन। आजभोलि पहिले त कहाँ लुम्बिनीमा पनि भोग दिने चलन थियो। महामाया देवीको मन्दिरको उल्टातिर एउटा सानो ढुङ्गाको माथि भोग दिन्थ्यो पहिले। मैले 2037 सालमा जाँदासम्म त्यो दृश्य देखेको थिएँ। 37 सालमा जाँदासम्म देखिन्। अनि तर अहिले आएर त्यो छैन। पञ्चशीलको आधारमा बसिरहेको त्यो लुम्बिनी एकदम जगजगी, एकदम प्रफुल्लित रत्न जस्तै देखिन्छ अहिले। बस त्यसै नै त्यो मृग र वनमा पनि त्यसै राजकुमार राजाहरूको धेरै शक्ति छ, म्यान पावर छ, पैसा छ, भोलिको आदेश छ। त्यसले गर्दा त्यहाँ मृगडावन भनेर कसैले पनि मृगलाई मार्न पाउँदैन भन्ने घोषित गर्नुभयो। यो पनि एक पानादे पाटा अन्तर्गतको उपमाको कथा हो। त्यसैले म दर्शकवर्गहरूलाई यही अनुरोध गर्न चाहन्छु कि हामीले पनि जीवनमा शील पालन गर्ने सिकौँ। निर्दोषीलाई ज्यान लिएर हिंसा गरेर आफूले पाप नकमाऊ, त्यसको बदला पुण्य कमाऊ भनेर अनुरोध गर्दछु। धेरै धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। आजको हाम्रो समय लगभग सकिसकेको छ। यहाँहरूले आज शीलको विषयमा एकदम राम्रोसँग हाम्रो गुरुमाहरूले प्रकाश पार्नु भइसकेको छ। यहाँलाई गुरु र गुरुमालाई म धेरै धन्यवाद दिन चाहन्छु। यति बेलासम्म कार्यक्रममा साथ दिनुभएर आजको शीलको बारेमा हाम्रो दर्शक महानुभावहरूलाई यति राम्रोसँग एउटा कथा उपमासहित गुरुमाले प्रस्ताव पारिदिनु भयो। त्यसै गरी हाम्रो गुरुमाले पनि शील भनेको एकै सिक्काका दुई शील र धर्म एकै सिक्काका दुई पाटा हुन्। यो एकदमै आवश्यक छ। शीलले कुनै ठुलो मानिस, ठुलो जात, सानो जात अथवा गरिब धनी कसैमा पनि भेदभाव गर्दैन। शील भनेको एकदम सबैमा आवश्यक छ भन्ने कुरा यहाँहरूले बुझ्नु भएको छ। यति बेलासम्म हामीलाई कार्यक्रम हेरेर साथ दिनुभएकोमा हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धन्यवाद दिँदै म र हाम्रो गुरुमा यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हामी पछि भोलिको एपिसोडमा फेरि उपस्थित हुने नै छौँ। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।